Learn anywhere, अब हामीले शिक्षाको बारेमा छलफल गर्छौँ के हो त शिक्षा अब हामीले शिक्षा अर्थात् एजुकेसन के हो त यो अब यसको बारेमा हामी चाहिँ छलफल गर्नेछौँ हो किन त भन्दा हाम्रो अब विकासको पूर्वाधारमा एक नम्बरमै हाम्रो के छ त शिक्षा अर्थात् एजुकेसन छ अब यो शिक्षा तथा एजुकेसनको बारेमा आज हामी चर्चा गर्नेछौँ अब मैले अघि नै भनिसकेको छु अर्थात् अघिल्लो सेसनमै भनेको छु कि अब शिक्षा अब हामी अन्यमा जाँदैनौँ मात्र शिक्षा उद्देश्य पनि शिक्षाको समस्या पनि शिक्षाको चुनौती पनि शिक्षाको अवसर पनि शिक्षाको अब हामीले अघि नै भन्यौँ पढ्नुपर्ने के त अब शिक्षामा पढ्नुपर्ने के त ल अब ख्याल गर्नुहोस् एक नम्बरमा पढ्नुपर्ने परिचय एक नम्बरमा पढ्नुपर्ने के रहेछ त परिचय के को परिचय त भन्दा शिक्षाको त्यसपछि अर्को के पढ्नु पर्यो त भन्दा उद्देश्य उद्देश्य अर्थात् कार्य महत्त्व यहाँबाट यो जान्दाखेरि हामी एघारवटा प्रश्नको उत्तर बुझ्दछौँ म त्यो सिकाउँछु अनि अर्को के जान्नु पऱ्यो भने साथी हो त्यसपछि आएर यसमा चाहिँ समस्या अनि के जान्नु पऱ्यो भने समस्या जान्नु पऱ्यो अरू के जान्नु पऱ्यो भने साथी हो त्यसपछि आएर यसमा चाहिँ चुनौतीका कुरा चुनौती के हो त्यो चुनौती जान्नु पऱ्यो अरू के जान्नु पऱ्यो भने हो अरू चाहिँ अवसर अवसरका कुरा जान्नु पऱ्यो अनि अर्को के जान्नु पऱ्यो भने हो अब चाहिँ समस्या समाधानका उपाय समस्या के त भन्दा समस्या समाधानका उपाय के हुन् ती समस्या समाधानका उपाय जान्नु पर्यो अर्को के जान्नु पर्यो भने साथी हो राज्यले राज्यले गरेका राज्यले गरेका व्यवस्था के लागि गरेका व्यवस्था त भन्दा के लागि गरेका व्यवस्था त भन्दा हामीले चाहिँ यो शिक्षाका लागि गरेका व्यवस्था हामीले चाहिँ राज्यले गरेका व्यवस्था जान्नु पर्यो अनि अर्को के जान्नु पर्यो भने साथी हो हालको अवस्था त्यसपछि आएर के त भन्दा हालको अवस्था ल्याउनुहोस् कतिवटा कुरा हामी सिक्ने रहेछौँ त्यहाँभन्दा एक दुई तिन चार पाँच छ सात आठ अब यो शिक्षामा मात्रै यी आठवटा कुरा हामीले जान्नै पर्छ बुझ्नै पर्छ मनन गर्नै पर्छ यो जानेनौँ भने त शिक्षाको बारेमा के लेख्न सक्नुहुन्छ अब स्वास्थ्य यातायात सञ्चारमा होइन मात्र वानले शिक्षा अर्थात् वानले एडुकेसन मात्र अब त्यसो भने के हो त परिचय सबभन्दा पहिले परिचय जान्नु पऱ्यो नि अब हामी केमा छौँ साथी हो सबभन्दा पहिले परिचयमा ल लानुहोस् कहिलेकाहीँ तपाईँलाई शिक्षाको परिचय लेख भन्ने पनि कुरा त्यही हो शिक्षा भन्नाले के बुझ्नुहुन्छ भन्ने पनि कुरो त्यही हो शिक्षाको अर्थ लेखी भन्ने कुरा पनि त्यही हो शिक्षाको जानकारी दिँदै भन्ने कुरो एउटै हो गुरु बुझ्नु नि परिचय भनेर मात्रै सोध्दैन परिचय लेख भने पनि जानकारी दिनु शिक्षाको बारेमा भने पनि शिक्षाको अर्थ मिनिङ लेख भने पनि शिक्षा के हो जे सुक्यो भने पनि अब परिचय हो त्यो भने के भन्दा परिचय अब के हो त शिक्षा शिक्षा त यसै थाहा छ नि तपाईँलाई के हो अब शिक्षा के हो भन्दा शिक्षा कुन्नी भन्नुपर्छ नो शिक्षा के भन्दा शिक्षा कुन्नी भन्यो भने त ताल बिग्रिग्यो ल के हो त शिक्षालाई भन्नुहोस् ल मनन गर्नुहोस् के हो शिक्षा भने के हो वाट इज द एजुकेसन के हो शिक्षा के हो ल भन्नुहोस् ल जान्नुहोस् शिक्षा भनेको के भने साथी हो ल भन्नुहोस् एकदम इजी शिक्षाको परिचय दिनै नजाने भन्ने कुरा छैन परिचय अब हामीले मात्र परिचय भने उद्देश्य होइन नि अहिले मात्र परिचय शिक्षा के हो भन्नुहोस् शिक्षा कुनै पनि व्यक्तिलाई अन्धकारबाट उज्यालोमा हिँडाउने तत्त्व हो ल भन्नुहोस् के भने मैले परिचय दिँदैछौँ नि हामी चिनाउँदैछौँ नि शिक्षा भनेको कुनै पनि व्यक्तिलाई अन्धकारबाट उज्यालोमा हिँडाउने प्रमुख तत्त्व नै शिक्षा हो हो कि होइन अन्धकारबाट उज्जवलमा हिँडाउने यही हो नि त्यही भएर चाहिँ के रहेछ भन्दा कुनै पनि व्यक्तिलाई अन्धकारबाट उज्जवलमा हिँडाउने तत्त्व शिक्षा हो साथै अचेतना तथा अर्धचेतनाबाट चेतनातिर अग्रसर गर्ने माध्यम नै शिक्षा के भने मैले अर्को कुरा साथै अचेतना तथा अर्धचेतनाबाट चेतनातिर अग्रसर गर्ने माध्यम नै शिक्षा हो सक्यो अझै जानौँ नागरिक सचेतना अभिवृद्धि गरी ज्ञानको ज्योति बाल्ने दियो नै शिक्षा हो के भने मैले अर्को नागरिक ना ना चेतना अभिवृद्धि गर्दै ज्ञानको ज्योति बाल्ने के दियो नै शिक्षा हो कि होइन किन भन्दा नागरिकलाई सचेतना बनाउने यसैले होइन नागरिकलाई जीवनको ज्योति उज्यालोको ज्योति शिक्षाको ज्योति दिने यसैले होइन त्यही भएर चाहिँ यो के हो त भन्दा मैले के भने त भन्दा कति सजिलो आनुहोस् शिक्षाको परिचय लेख भन्दा दुईवटा बुद्ध बनाएको छु एउटा के भने त भन्दा कुनै पनि व्यक्तिलाई अन्धकारबाट उज्यालोमा हिँडाउने तत्त्व प्रमुख तत्त्व शिक्षा हो साथै अचेतना तथा अर्धचेतनाबाट चेतनातिर चेतना अग्रसर गर्ने माध्यम नै शिक्षा हो भने एक अर्को के भने त भन्दा नागरिक सचेतना अभिवृद्धि गरी नागरिक सचेतना अभिवृद्धि गरी ज्ञानको ज्योति बाल्ने दियो नै के हो त शिक्षा अझै जाने भने अब यो त विकासको पूर्वाधार हो नि पढ्नु भएको छ नि विकासको पूर्वाधार हो कि अब लेख्नु नै यहीँ अब परिचयमा यो विकासको पूर्वाधारहरू मध्येको एक हो ल विकासको पूर्वाधार मध्येको एक हो किन विकासको पूर्वाधार त शिक्षा छ स्वास्थ्य छ यातायात छ सञ्चार छ खानेपानी हो त्यही भएर विकासको पूर्वाधार मध्येको एक हो कुन शिक्षा शिक्षा के हो त भन्दा विकासको पूर्वाधार मध्येको एक हो अझै भन्दा आर्थिक विकासको पूर्वाधारको पनि पूर्वाधार होला हेर्नुहोस् यो त विकासको पूर्वाधार मध्येको एक हो र विकासको पूर्वाधारको पनि पूर्वाधार हो विकासको पूर्वाधारको पनि पूर्वाधार कसरी हो शिक्षा किन भन्दा विकासको पूर्वाधार भने शिक्षा हो यातायात हो स्वास्थ्य हो तर त्यो शिक्षा स्वास्थ्य यातायातलाई पनि सबल बनाउनु त शिक्षा हो नि त्यही भएर यो के त भन्दा विकासको पूर्वाधारको पनि पूर्वाधार हो शिक्षा अझै जान्यो भने का शिक्षाकै कारणले गर्दा हरेक क्षेत्रको विकास हुने भएकाले के भने मैले शिक्षाकै कारणले गर्दा हरेक क्षेत्रको विकास हुने भएकाले अर्थात् भएका कारण स्वास्थ्य यातायात सञ्चार विद्युत कृषि उद्योगको सफलतामा पनि यही शिक्षाको विकासका कारणले गर्दा ती क्षेत्रको विकास हुने भएका कारणले गर्दा यसलाई के त भन्दा विकासको पूर्वाधारको पनि पूर्वाधारका नामले चिनिन्छ अझै जान्यो भने शिक्षा ज्ञानको पुञ्ज हो शिक्षा के हो त शिक्षा ज्ञानको पुञ्जो हो किन शिक्षा भनेको ज्ञानको पुञ्ज हो भनेको शिक्षा छ भने तपाईँ ज्ञानी हो शिक्षा शिक्षासम्म तपाईँ धेरै जान्नुहुन्छ त्यही भएर शिक्षा भनेको ज्ञानको पुञ्ज हो यसकै कारणले गर्दा ज्ञान सिप अभिवृद्धि भई असल सबल सक्षम इमान्दार नागरिक बन्ने तत्त्व नै बनाउने तत्त्व नै शिक्षा हो कि होइन ल मैले शिक्षा भनेको ज्ञानको पुञ्ज हो र साथै यसैकै कारणले गर्दा व्यक्तिमा भएको ज्ञान व्यक्तिमा भएको ज्ञान सिपलाई अभिवृद्धि भई एउटा असल व्यक्तिबाट एउटा सबल व्यक्ति एउटा सक्षम व्यक्ति निर्माण गर्ने गराउने प्रमुख तत्त्व नै के हो त शिक्षा हो अझै जान्यो भने शिक्षा बिना मानव जीवनको परिकल्पना पनि गर्न सकिँदैन तर शिक्षा बिना मानव जीवनको परिकल्पना गर्न पनि सकिँदैन वैज्ञानिक व्यवस्थित र आधुनिक शिक्षा आजको आवश्यकता वैज्ञानिक व्यवस्थित र आधुनिक शिक्षा के की की आजगो? आजगो? हो त आजको आजको आवश्यकता हो अझै जान्ने हो भने शिक्षा बिना व्यक्ति समाज तथा राष्ट्र विश्व नै अन्धकार हुने गर्दछ के भने मैले शिक्षा बिना व्यक्ति पनि समाज पनि राष्ट्र पनि तथा विश्व नै के हुनेछ त भन्दा अन्धकार हुन जान्छ यो जीवनको सही मार्गदर्शन कायम गर्न तथा मानव जीवनका लागि नभई नहुने प्रमुख संयन्त्र नै शिक्षा हो के भने मैले लास्टमा लास्टमा यो जीवनको सही मार्गदर्शन कायम गर्ने तथा मानव जीवनका लागि नभई नहुने प्रमुख के हो त साथी हो शिक्षा कति लेख्ने हो कि भन्दा बढी शिक्षा अब शिक्षाको परिचय लेखा भन्दा कुन्नी भन्नुपर्छ शिक्षा त जति पनि लेख्न सकिँदो रहेछ नि शिक्षाको बारेमा परिचय शिक्षा के हो भनेर आयो भने सोध्यो भने अब शिक्षाको परिचय दिँदा कुन्नी थाहा छैन कुन्नी आ भन्नु मिल्छ त्यो त भन्न मिल्ने कुरै छैन जति पनि लेख्न सकिँदो रहेछ नि शिक्षाको बारेमा त गुटुङ टुङ लेख्न सकिँदो रहेछ किनभने हामीले परिचय दियौँ के को परिचय दियो भन्दा ल शिक्षा परिचय भने पनि अर्थ लेख भने पनि बारेमा लेख भने पनि जे भने पनि यही हो नि अब शिक्षा के शिक्षाको परिचय दिँदै शिक्षा भन्नाले के बुझाउँदै शिक्षाको मिनिङ लेख्दै भन्दा अब कुन् भनिन्छ ढौ त हुनुहुन्न भन्न फेरि रिपिट गरेर हेर्न सक्नु छ फेरि पज गरेर हेर्न सक्नु छ फेरि स्लोली बनाएर हेर्न सक्नु छ तर हेर्नुहोस् तर पढ्नु सुन्नुहोस् जान्नै पर्छ अब हामी दोस्रोमा शिक्षाको उद्देश्य अब हामीले के पढ्नु पर्यो त भन्दा शिक्षाको उद्देश्य लानुहोस् शिक्षाका उद्देश्य कति छन् छन् भनिसाध्य छैन गनिसाध्य छैन लेखी साध्य छैन शिक्षाका उद्देश्य उद्देश्य छन् साथीहरू अब शिक्षाका उद्देश्य कम छन् त कति छन् शिक्षाका उद्देश्य कति छन् कति छन् शिक्षाका उद्देश्य भनिसाध्य छैन गणिसाध्य छैन लेखी साध्य छैन सुनिसाध्य छैन सुनाइ साध्य छैन ल अब उद्देश्य जान्दा के के जानेछ मैले यो बारम्बार भनेको छु उद्देश्य जान्दा कार्य पनि महत्त्व पनि भूमिका पनि अब सबभन्दा पहिले म उद्देश्य नै भन्छु उद्देश्य जानिसकेपछि त्यसैबाट कार्य त्यसैबाट महत्त्व त्यसैबाट भूमिका बनाउनु सिकाउँछु के हो त शिक्षाको उद्देश्य उद्देश्य जाँदा एघारवटा प्रश्नको उत्तर जानिन्छ भयो जस्तो परिचय जाँदा पनि हामीले दुई तिनवटा प्रश्नको उत्तर जाने जस्तै उद्देश्य जाँदा एघारवटा प्रश्नको उत्तर शिक्षाको उद्देश्य के भने पनि त्यही हो शिक्षाको काम के हो भने पनि त्यही हो शिक्षाको महत्त्व के उयो कुरो ल भन्नुहोस् अब के हो त शिक्षाको उद्देश्य हो के शिक्षाको उद्देश्य ल भन्नुहोस् शिक्षा विकासको उद्देश्य शिक्षा शिक्षाको उद्देश्य के हो शिक्षा विकासको पूर्वाधार हुनुका कारण के हो भने पनि त्यही हो शिक्षा विकासको पूर्वाधार हुनुको कारण के हो शिक्षा विकासको महत्त्व हुनुको कारण के हो शिक्षाको महत्त्व हुनुको कारण के हो शिक्षाको औचित्य हुनुको कारण के हो शिक्षाको भूमिकाबारे लेख शिक्षाको उद्देश्य के हो अब शिक्षाको उद्देश्य जति लेखिने हुन्छ यहाँमा तपाईँलाई दस पन्ध्रवटा बुद्ध भन्छ शिक्षाको उद्देश्य के हो त भन्दा समग्र विकासको आधार तय गर्नु के हो त भन्दा समग्र विकासको आधार तय गर्नु भनेको स्वास्थ्यको विकास गर्ने पनि शिक्षा हो यातायातको विकास गर्ने पनि शिक्षा हो सञ्चारको विकास गर्ने पनि शिक्षा हो नो शिक्षा नो ओ केही हुँदैन त्यही भएर चाहिँ यसको मेन उद्देश्य समग्र विकासको आधार तय गर्नु एक अर्को के त भन्दा जनताको तथा राष्ट्रको स्तर वृद्धि गर्नु जनताको राष्ट्रको के स्तर वृद्धि गर्नु शिक्षा राम्रो छ भने हाम्रो स्तर वृद्धि हुन्छ कि हुँदैन जुन समाजको शिक्षा छ त्यहाँ स्तर वृद्धि हुन्छ जुन समाजको शिक्षा कमजोर छ त्यहाँ स्तर के हुन्छ खसकेको हुन्छ राइट अर्को के त भन्दा अन्धकारतिरबाट समाजलाई उज्यालोतिर लिनु ल समाजलाई के त भन्दा अन्धकारबाट उज्यालोतिर लिनु हो किन जुन समाज शिक्षित छ त्यहाँको समाज अन्धकार हुन्छ कि उज्यालो हुन्छ त्यो भन्दा अन्धकारबाट उज्यालोतिर के गर्नु त भन्दा लगाउनु अझै के हो त भन्दा नागरिक चेतनाको स्तरलाई अभिवृद्धि गर्नु नागरिकको जुन हाम्रो चेतनाको स्तर नि नागरिक चेतनाको स्तर बढाउनु नै शिक्षा लियो शिक्षा छ भने चेतनाको स्तर बढ्छ शिक्षा छैन भने चेतनाको स्तर के हुन्छ खास खासै त्यही भएर नागरिक चेतनाको स्तरलाई के गर्नु त अभिवृद्धि गर्नु त्यति मात्र होइन विकासका अन्य पूर्वाधारको सुधार गर्नु विकासका अन्य पूर्वाधार छन् नि स्वास्थ्य यातायात सञ्चार खानेपानी विद्युत ऊर्जा हो तिनको विकास गर्ने पनि त शिक्षा हो नि तपाईँसँग शिक्षा छ पढ्नु भयो भने पो डक्टर भएर स्वास्थ्य उपचार गर्नु छ तपाईँसँग शिक्षा छ जान्नुभयो इलेक्ट्रिक इन्जिनियर हुनुभयो भने पो, पो बल्ल विद्युत बढ्छ त्यही कारणले गर्दा अन्य विकासका पूर्वाधारलाई पनि के गर्नु त भन्दा सुधार गर्नु त्यति मात्र न विभिन्न किसिमका ज्ञान तथा सिप अभिवृद्धि गर्नु यसको अर्को देश हो भन्दा विभिन्न किसिमका ज्ञान तथा सिप हाम्रो आजसम्म जे जे ज्ञान जे जे सिपहरू बढेका छन् ती के लन् शिक्षाले होइन शिक्षा छ भने हरेक ज्ञान सिप बोल्ने सिप शिक्षाबाट हाँस्ने सिप शिक्षाबाट बनाउने सिप शिक्षाबाट द्वन्द समाधान गर्ने सिप शिक्षाबाट केही चिज मेकानिकल बनाउने सिप ज्ञान शिक्षाबाट सबै त्यही भएर विभिन्न किसिमका ज्ञान तथा सिप के गर्नु त भन्दा अभिवृद्धि गर्नु त्यति मात्रै न विभिन्न किसिमका चुनौतीको सजिलै समाधान गर्नु विभिन्न किसिमका चुनौतीको विभिन्न किसिमका समस्याको सजिलै के गर्नु त समाधान गर्नु तपाईँसँग शिक्षाको पाठहरू राम्रो छ भने विभिन्न खालका समस्या विभिन्न खालका चुनौती विभिन्न खालका कसिनाइबाट के गर्नुहुन्छ सजिलै के समाधान गर्न सक्नुहुन्छ त्यति मात्र मात्रै नागरिकको जीवनस्तरलाई सबल तथा सक्षम बनाउनु नागरिकको जीवन स्तरलाई के बनाउनु त भन्दा सबल तथा सक्षम तपाईँसँग शिक्षा राम्रो छ भने तपाईँको जीवनस्तर के हुन्छ सबल सक्षम हुन्छ र शिक्षा छैन भने तपाईँको जीवनस्तर के हुन्छ कमजोर कमजोर हुन्छ किन शिक्षा सम्बन्धी तपाईँसँग त क्यापालिटी छ तपाईँ त रोजगार पाउनुहुन्छ त्यही भएर नागरिकको जीवनस्तरलाई के सक्षम बनाउनु त्यति मात्र न एकअर्काको भावना तथा विचार आत्मसात गर्नु शिक्षाले गर्दा के पनि गर्छ भने एकअर्काको भावना तथा एकअर्काको विचारलाई के गर्नु त आत्मसात गर्नु एक अर्काको हु तपाई तपाईको साथी साथी साथीहरूको शिक्षा सचेतनशील छ भने अर्काको भावना अर्काको विचारलाई के गर्छ त भन्दा यसले आत्मसाथ गर्नु त्यति मात्रै नैतिकता तथा इमान्दिता अभिवृद्धि गर्नु शिक्षाको अर्को उद्देश्य के हो त भन्दा व्यक्तिमा नैतिकता तथा इमान्दारिता अभिवृद्धि गर्नु तपाईँसँग शिक्षा छ भने तपाईँको नैतिकता तपाईँको इमान्दारता सबै तपाईँको सच चरित्रता माथि जान्छ र शिक्षा नै छैन भने नैतिकता घुम्छ सदाचारता घुम्छ सबै कुरा कमजोर हुन्छ त्यही भएर शिक्षा हो नि त कसरी मान्छेले चाहिँ नराम्रो काम गरेका छन् त्यो शिक्षाको कमी हो नि त असल शिक्षाको कमी हो नि त हो त्यही भएर चाहिँ नैतिकता तथा इमान्दारिता के गर्नु त भन्दा अभिवृद्धि गर्नु अरू के हो नि साथी हो अन्धकारको अवस्थिति सिर्जना हुन नदिनु शिक्षाको अर्को उद्देश्य हो भन्दा अन्धकारको अवस्थिति सिर्जना हुनै नदिनु शिक्षाको अर्को मेन उद्देश्य अन्धकारको अवस्थितिलाई सिर्जना हुनै दिँदैन अन्धकारको अवस्थितिलाई सिर्जना हुनै दिँदैन आउनै दिँदैन यदि शिक्षा छ भने अर्को के हो भने साथी हो विभिन्न खालका बाधाहरू अर्चनहरूको समाधान गर्नु विभिन्न खालका बाधा तथा अर्डचनहरूको समाधान गर्नु पनि के को उद्देश्य हो त भन्दा यही शिक्षा हो तपाईँसँग शिक्षा छ भने जस्ता सुकै बाधा जस्ता सुकै अडचन छ जस्ता सुकै कठिनाइलाई के गर्न सक्नुहुन्छ समाधान गर्नुहुन्छ र शिक्षा छन् भने ती बाधाहरू ती अडचनहरूले तपाईँलाई सधैँ के गर्छ सताइराख्छ त्यति मात्रै होइन राज्यको समग्र उद्देश्य हासिल गर्नु ल राज्यको सामाजिक उद्देश्य हासिल गर्ने समा राज्यको आर्थिक उद्देश्य हासिल गर्ने राज्यको राजनीतिक उद्देश्य हासिल गर्ने राज्यको अन्तर्राष्ट्रिय उद्देश्य हासिल गर्ने सर्वाङ्गीण उद्देश्य हासिल गर्नु शिक्षा हो यदि तपाईँसँग शिक्षा छ भने तपाईँका हरेक क्षेत्र उज्जवल हुन्छन् त्यही भएर राज्यको समष्टिगत उद्देश्य हासिल गर्नु त्यति मात्रै हो शिक्षाको स्तर अभिवृद्धि गरी राष्ट्र निर्माण गर्नु समष्टिगत रूपमा के भन्नु त भन्दा हामीले शिक्षाको स्तरलाई वृद्धि गरी राष्ट्र निर्माण कायम गर्नु ल अब शिक्षाका उद्देश्यमाथि प्रकाश पार भने कुन्नी भन्नुपर्छ उद्देश्य जाने मान्छेले मैले के भन्नु त यो उद्देश्यलाई के के भन्छ भने मैले बारम्बार भनेको छु नि ल भन्नुहोस् उद्देश्य राम्रै जानु भने यो उद्देश्यलाई के के भन्दो रहेछ भन्दा उद्देश्यलाई कार्य र महत्त्व पनि भन्छ ल भन्नुहोस् किन कारण भयो जस्तो एउटा उद्देश्य मैले के भनेको थिएँ एउटा उद्देश्य समग्र विकासको आधार तय गर्नु ल उद्देश्य के हो त भन्दा ल भन्नुहोस् यही लेखेँ मैले उद्देश्य पनि लेखेँ ल फेरि उद्देश्य कार्य भएको उद्देश्य भने मैले के भनेको त भन्दा एउटा उद्देश्य के भनेको त मैले समग्र विकासको आधार तय गर्नु ल समग्र विकासको आधार तय गर्नु उद्देश्य अब कार्य आयो भने त्यसै गर्नुलाई आधार तय गर्ने काम आधार तय गर्न अर्थात् गर्दछ के हो त महत्त्व ल लग्नुहोस् अर्थात्को जनता तथा राष्ट्रको जीवनस्तर बढाउनु उद्देश्य जनता तथा राष्ट्रको जीवनस्तर बढाउने कार्य जनता तथा राष्ट्रको जीवनस्तर बढाउँदछ महत्त्व अझै जानु जाने विभिन्न किसिमका ज्ञान तथा सिप अभिवृद्धि गर्नु उद्देश्य विभिन्न किसिमका ज्ञान तथा शिप अभिवृद्धि गर्ने काम विभिन्न किसिमका ज्ञान तथा सिप अभिवृद्धि गर्दछ महत्त्व अन्धकारको अवस्थिति सिर्जना हुन नदिनु उद्देश्य अन्धकारको अवस्थिति सिर्जना हुन नदिने काम अन्धकारको अवस्थिति सिर्जना हुन दिँदैन महत्त्व लाग्नुहोस् बुझिन्न उद्देश्य जाने भने के के जाने त रहेछ कार्य महत्त्वपूर्ण कारण यो त्यति मात्रै न यो महत्त्वलाई अरू विभिन्न नामले चिनिन्छ महत्त्वलाई कहिले के के भनिन्छ ल भन्नुहोस् भूमिका सबल पक्ष उपादेयता सान्दर्भिकता सान्दर्भिकता औचित्यता अपरिहार्यता आवश्यकता फाइदा ल सब एउटै एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार ल भन्नुहोस् एघारवटा प्रश्नको उत्तर भएको भन उद्देश्य राम्रो ढङ्गले जान्नुभयो उद्देश्य राम्रो ढङ्गले बुझिदिनु भयो तपाईँले भने अब तपाईँले एघार एघारवटा प्रश्नको उत्तर सजिलै दिनुभयो अब तपाईँले चाहिँ ला जानेन भन्ने कुरा छ अब शिक्षाको नेपालको शिक्षाको उद्देश्य लेखा भने पनि त्यही विश्वको शिक्षाको उद्देश्य लेखा भने पनि त्यही ग्रामीण शिक्षाको उद्देश्य लेखा भने पनि त्यही पारिवारिक शिक्षाको उद्देश्य आखिर आखेर तपाईँलाई त समग्र क्रिकेटमा शिक्षाको उद्देश्य लेखा भन्यो नि शिक्षाको उद्देश्यमाथि प्रकाश पाएर लेख्ने हो नि शिक्षाको महत्त्वबारे लेखा भन्यो नि शिक्षाको औचित्यबारे लेखा भन्यो नि त्यही भएर चाहिँ उद्देश्य जाने भने उद्देश्य भने पनि कार्य भने पनि महत्त्व भने पनि भूमिका भने पनि सबल पक्ष भने पनि उपाध्ययता भने पनि सान्दर्भिकता भने पनि औचित्यता भने पनि अपरिहार्यता भने पनि आवश्यकता भने पनि फाइदा लानुहोस् अब उद्देश्य राम्ररी जान्ने मान्छेले कतिवटा प्रश्नको उत्तर जान्यो यहाँ उद्देश्य राम्ररी जान्ने मान्छेले चाहिँ अब एघारवटा प्रश्नको उत्तर जान्यौँ कतिवटा प्रश्नको उत्तर जानु त साथी हो एघारवटा प्रश्नको उत्तर लगाउनुहोस् एघारवटा इलेभेनवटा प्रश्नको उत्तर जानु परिचय लेख मिनिङ लेख भन्नाले भन्नालेखे बुझिन्छ भनेको त कि हामी त्यहाँ तिन त यहाँ सक्यौँ नि त सक्छौँ नि त सक्छौँ नि ओके साथीहरू हामीले उद्देश्य पनि सक्छौँ अब उद्देश्य जाँदाखेरि हामीले एघारवटा प्रश्नको कुरा सिक्यौँ एक उद्देश्य मात्र सिकेनौ उद्देश्य पनि कार्य पनि महत्त्व पनि भूमिका पनि सबल पक्ष पनि उपाध्यता पनि सान्दर्भिकता पनि औचित्यता पनि अपरिहारता पनि आवश्यकता पनि फाइदा पनि त्यति मात्रै होइन शिक्षा विकासको पूर्वाधार हुनुको कारण के भने पनि यही हो शिक्षा विकासको पूर्वाधार हुनुको कारण के भने पनि यही उद्देश्य भएका कारणले गर्दा यही महत्त्व भएका कारणले गर्दा होइन शिक्षा विकासको पूर्वाधार हुनुको कारण के हो लेख भन्दा के हो यही होइन हो यदि जाने चाहिँ अब समस्या के हो त अब के त भन्दा अब समस्या लानुहोस् के का समस्या शिक्षाका समस्या गुटुङटुङ जति लेख्न नि सक्नुहोस् समस्या लेख भन्दा जति पनि लेख्न सक्नुहोस् कति छन् सानसी मैले बारम्बार भनेको रहेको छु समस्या भने के हो समस्या भनेको के हो कसरी <कि> जाने त समस्या भने के हो भने साथी हो जे हुनु पर्ने हो त्यो नहुनु जे नहुनु पर्ने हो त्यो हुनु डाटै समस्या ल हेर्नुहोस् तपाईँलाई समस्या मैले कसरी सिकाएँ समस्या भनेको जे हुनु पर्ने हो त्यो नहुनु जे नहुनु पर्ने हो त्यो हुनु डाटै समस्या अब समस्या लेखा भन्दा कुन्नी भनिन्छ के भने मैले हुनुपर्ने चिज नहुनु नहुनुपर्ने चिज हुनु डाढै समस्या समस्या लेखेको भने त सबभन्दा सजिलो हरेक क्वेसनको सबभन्दा सजिलो क्वेसन भन्ने गरिरहेको छ मैले समस्यालाई समस्यालाई मैले सबभन्दा सजिलो कसरी भन्ने गरिरहेको छ मलाई साथी हो हुनुपर्ने कुरा नहुनु नहुनु पर्ने कुरा हुनु यदि भयो भने डाडी समस्या जस्तो मेरो समस्या राम्ररी पढाउनु पर्ने हो मेरो उद्देश्य तर पढाउन सकिनँ डाढी समस्या त्यही होइन बोल्नुपर्ने हो तर बोल्न सकिनँ डाढी समस्या त्यही भएर हुनुपर्ने कुरा नहुनु नहुनुपर्ने कुरा हुनु डाढी समस्या अर्थात् समस्या हरेक चिजका समस्या तपाईँलाई मैले एकदम इजिली लेख्न सक्नु बनाउँछु अर्थात् यसरी पनि जान्न सक्नुहुन्छ छ अर्थात् समस्या भने हामीले चाहिँ यसरी पनि लेख्न सक्छौँ ल भन्नुहोस् अर्को तरिका पनि सिकाउँछु समस्या है म समस्या नै छु समस्यालाई नीतिगत समस्या के हो यो नीतिगत भने नीतिगत समस्या भने के भने शिक्षा सम्बन्धी नीतिको समस्या अनि अर्को के भने संस्थागत समस्या ल भन्नुहोस् अर्को के भने संस्थागत समस्या भनेको सङ्गठन संरचनाको समस्या संस्था अनि अर्को के हो भने व्यक्तिगत समस्या अनि अर्को के भने साथी ल प्रक्रियागत समस्या ल भन्नुहोस् प्रक्रियागत समस्या ल हेर्नुहोस् कतिवटा समस्या चार। भन्यो भने एक दुई तिन चार यी चारवटा भाग त अरू समस्या छैन नि समस्या भन्ने बित्तिकै कुनै पनि चिजका नेपालको होइन तपाईँहरूले पढ्नुपर्ने सिलेबसका हरेक चिजका समस्या यतिमै छ अनि तपाईँले चाहिँ शिक्षाको पनि त यही नीति संस्था व्यक्ति प्रक्रिया हो स्वास्थ्यको पनि त नीति संस्था व्यक्ति प्रक्रिया हो यातायातको पनि नीति संस्था व्यक्ति प्रक्रिया हो विद्युतको पनि नीति संस्था व्यक्ति प्रक्रिया यही होइन यो पनि तपाईँलाई जान्ने तरिका यो तपाईँलाई जान्ने तरिका यसलाई चाहिँ यसरी जान्नुभयो भने यो तरिका अब तपाईँलाई भन्नुहोस् यसरी मैले नीतिगत समस्या तिनवटा लेख्नुहोस् संस्थाका समस्या तिनवटा लेख्नुहोस् व्यक्तिगत समस्या तिनवटा लेख्नुहोस् प्रक्रियागत समस्या तिनवटा कतिवटा भयो ल भन्नुहोस् बाह्रवटा समस्या भयो बाह्रवटा समस्या भयो समस्या जान्ने तरिका हो यो तपाईँले चाहिँ अब नेपालको शिक्षाका समस्या लेख भन्दा अब कुन्नी भन्नुपर्छ नेपालको शिक्षाको समस्या लेखा भन्दा मैले तपाईँलाई क्लु दिइसकेँ नीतिगत समस्या तिन संस्थाका समस्या तिन व्यक्तिगत समस्या हुन्छ नीतिगतै बाह्रवटा लेख्न सकिन्छ संस्थागतै बाह्रवटा लेख्न सकिन्छ व्यक्तिगतै बाह्रवटा लेख्न सकिन्छ प्रक्रियागतै बाह्रवटा लेख्न सकिन्छ तर होइन लेखाइ समावेशी होस् नत्र मान्छेले के गर्छ भने साथीको धेरैभन्दा धेरै चिजका समस्या लेख भन्दा व्यक्तिलाई मात्र आरोप लाउँछ व्यक्ति बदमाश छ व्यक्ति भ्रष्ट छ व्यक्ति जान्दैन व्यक्ति बुझ्दैन व्यक्ति लेख्दैन व्यक्ति खाँदैन व्यक्ति दिँदैन भन्छ आखिर कपी चेक गर्ने पनि त्यही व्यक्ति हो त्यही भएर चाहिँ नो व्यक्तिलाई मात्र त तपाईँ व्यक्तिलाई मात्र समस्या देखेर हुन्छ यहाँ त व्यक्ति हुन्छ त ट्वेन्टी फाइभ पर्सेन्ट मात्र होला हेर्नुहोस् यहाँ चारवटा कुरामा ट्वेन्टी फाइभ समस्या यसको छ ट्वेन्टी फाइभ पर्सेन्ट समस्या यसको छ ट्वेन्टी फाइभ यसको र ट्वेन्टी फाइभ यसको सक्छु त्यही भएर व्यक्तिलाई मात्र समस्या देखाएर हुन्छ नो ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् पछि म समस्या फेरि भन्छु तर यहाँ मात्र सुन्नुहोस् नीतिगत भनेको के हो नीतिगत समस्या कसरी लेख्नुहुन्छ तपाईँलाई जान्ने तर्क मात्र तिनवटा कुरा ल नीतिगत शिक्षाका नीतिगत समस्या लेख्नु पऱ्यो भने शिक्षा सम्बन्धी नीति आधुनिक वैज्ञानिक र व्यवस्थित हुनु शिक्षा सम्बन्धी नीति किन हुनु त आधुनिक वैज्ञानिक र व्यवस्थित हुनु शिक्षा सम्बन्धी नीति निर्माण गर्दा सरकारवालावाला पक्षलाई समेट्न नसेटौँला हेर्नुहोस् शिक्षा सम्बन्धी नीति निर्माण गर्दा त शिक्षाविदलाई समेट्नु पऱ्यो नि त्यही भएर शिक्षा सम्बन्धी नीति निर्माण गर्दा सर मैले एउटा कुरा के भने शिक्षा सम्बन्धी नीति आधुनिक वैज्ञानिक व्यवस्थित नहुने एक दोस्रो के भने दोस्रो के भने शिक्षा सम्बन्धी नीति निर्माण गर्दा सरकार अलपक्षलाई नसेट्न दुई अनि तेस्रो शिक्षासँग सम्बन्धित नीतिहरूको कार्यान्वयन नहुनु सक्यो त ल हेर्नुहोस् नीतिका समस्या कति आयो सेम कुरा यही सेम अघि हाम्रो चाहिँ अर्को हामीले के पढाएको शिक्षा स्वास्थ्य स्वास्थ्य सम्बन्धी नीति प्रभावकारी आधुनिक नी वैज्ञानिक नहुनु स्वास्थ्य सम्बन्धी नीति निर्माण गर्दा सरोकारवाला पक्षलाई समेट्न नसक्नु स्वास्थ्य सम्बन्धी नीतिको अक्षर कार्यान्वयन हुनु ल लिस् एउटै होइन संसारको पनि त्यही यातायातको पनि हो यातायातसँग सम्बन्धित नीति सबै सापक्ष रूपमा निर्माण गर्न नसक्नु यातायातसँग सम्बन्धित नीति निर्माण गर्दा सरोकारवाला विज्ञपक्षलाई न समेट्नु यातायात सम्बन्धी नीतिको अक्षर सहकार्य नै नगर्नु भयो तिन तिनवटा म छुट्टा छुट्टै सिकाउँछु ल स संस्था तिनवटा उदाय संस्थाको के हो शिक्षासँग सम्बन्धित संस्थाहरू आधुनिक वैज्ञानिक र व्यवस्थित नहुनु छन् त संस्था भनेको विद्यालय महाविद्यालय स्कुल कलेज आधुनिक वैज्ञानिक व्यवस्थित छन् त त्यही भएर शिक्षासँग सम्बन्धित संस्थाहरू आधुनिक वैज्ञानिक र व्यवस्थित नहुनु यो समस्या हो किन लानुहोस् शिक्षासँग सम्बन्धित संस्थाहरू आधुनिक वैज्ञानिक व्यवस्थित नहुनु एउटा समस्या एउटा दोस्रोमा शिक्षासँग सम्बन्धित संस्था एकअर्कामा समन्वय नहुनु समन्वय भनेको शिक्षा मन्त्रालय शिक्षा विभाग जिल्ला शिक्षा कार्यालय र स्कुल बिच प्रभावकारी समन्वय छ पनि निकोत भन्दा अर्को समस्या अनि केत भन्दा संस्था अपाङ्ग मैत्री नहुनु अर्थात् आधुनिक नहुनु अर्थात् सबै सापेक्ष नहुनु भएन तेस्रो सक्यो अनि व्यक्तिमा व्यक्तिको समस्या के त शिक्षासँग सम्बन्धित व्यक्तिमा दक्षता योग्यता विज्ञता नहुनु शिक्षासँग सम्बन्धित हुने शिक्षा मन्त्रालयसँग मन्त्री हुनसक्छ शिक्षाका कर्मचारी हुनसक्छ टिचर हुनसक्छ लेक्चर हुनसक्छ प्रोफेसर हुनु हो त्यही भएर शिक्षासँग सम्बन्धित व्यक्तिमा दक्षता योग्यता विज्ञता आउनु त्यो भने के हो दक्षता योग्यता विज्ञता न आउनु भने के भने पढाउन सक्नुपर्नेलाई पढाउन सक्दैनन् बोल्न सक्नुपर्ने कुरा बोल्न सक्दैन बोल्नुपर्ने कुरा बोल्न सक्दैनन् पर्ने कुरा पढाउन सक्दैनन् गर्नुपर्ने कुरा गर्न सक्दैनन् त्यही दक्षता योग्यता विज्ञता भएको थिए नक्कली सर्टिफिकेट छ ज्ञानसिप छैन पढाइ अवस्था छ आधुनिक टेक्नोलोजी चलाउनु सक्ने अवस्था छैन अनि के भयो त त्यही भएर व्यक्तिमा दक्षता योग्यता व्यक्ता नहुनु लेख्न सक्नुहुन्छ अनि व्यक्ति नातावाद कृपावादमा हाबी हुनु भनेको आफ्नो सम्बन्धित पढाउनु सिक्यौँ अर्काको मतलब छैन भन्ने खालको दोस्रो त्यो हुनसक्छ तेस्रो व्यक्ति एबिसिडी इमारमा हुने के हो एबिसिडी आफ्नो मान्छे भन सुन नातावाद कृपावाद चाकरी चापो त्यो दोस्रो भयो त्यसैले दोस्रो माने तेस्रो हुने भन्दा व्यक्तिमा सदाचारिताको कमी शिक्षासँग सम्बन्धित व्यक्तिले शिक्षासँग आएको पैसालाई कहाँबाट हुन्छ तान्ने कहाँबाट हुन्छ थुत्ने कहाँबाट हुन्छ खाने मात्र खाने मात्र लुट्ने मात्र आफूलाई प्रफिट हो त्यही कुरा चाहिँ लानुहोस् व्यक्तिमा दक्षता योग्यता व्यक्तता आउनु एक व्यक्तिमा नातावादको बाधा हुनु दुई व्यक्तिमा सदाचारिताको कमी हुनु तिन सक्यो लानुहोस् ती तिनवटा गर्दा छ छ नौवटा भयो नि अब प्रक्रिया के त शिक्षा सम्बन्धी प्रक्रिया आधुनिक वैज्ञानिक र व्यवस्थित हुनु जुन शिक्षा सम्बन्धी जुन प्रक्रिया तथा प्रोसेस छ त्यो आधुनिक वैज्ञानिक र व्यवस्थित हुनु एउटा समस्या शिक्षा सम्बन्धी चाहिँ प्रक्रियामा चाहिँ निर्णयका तहहरू धेरै हुनु निर्णयका तह एउटा काम अर्का काम गरिरहेको अनि सम्बन्धित ठाउँमा पुग्ने कहिले कहिले अर्को काम अनि प्रक्रियालाई व्यवहारमुखी बनाउन सक्नु अर्थात् प्रक्रिया सिद्धान्तमुखी हो ल भन्नुहोस् कतिवटा भए ती तिनवटा ती तिनवटा कुरा लेख्दा कति भए शिक्षाका कमी कमजोरी लेख भन्दा अब बुझिनँ भनेर भन्यो भने त त्यो मान्छे त लन्ठुराम हुन्छ कि हुँदैन ल भन्नुहोस् अब शिक्षाका कमी कमजोरी लेखा भन्दा तपाईँलाई कस्तो कुन कस्तो आइडिया देखाएको भन्दा मैले ल भन्नुहोस् माथि टक्क तरिकाले चाहिँ नीतिगत समस्या संस्थागत समस्या व्यक्तिगत समस्या र प्रक्रियागत भनेर चाहिँ ट्याक्कै चारवटा समस्या भयो यो चारवटा समस्या अब तल त गुटुङ टुङ लेख्न सकेन तल त तल त तिन तिनवटा बुधा गर्दा बाह्रवटा बुधा लेख्न सकिनँ ल हेर्नुहोस् यहाँ बाह्रवटा बुधा गुटुङ टुङ लेख्न सक्नुहुन्छ यसरी के भयो भने लेखाई समावेशी भयो यसरी के भयो भने साथी हो लेखाई समावेशी ताकि कुनै क्षेत्र पनि छोडेन यसले नीतिलाई पनि समेट्यो संस्थालाई पनि समेट्यो व्यक्तिलाई पनि समेट्यो प्रकृतिलाई पनि समेट्यो राम्रो कुरा हो किन यस yes. अब बुधागत रूपमा म त्यो त्यो त भने मैले त्यो त केही नजाने देख्छ नत्र फरक फरक ढङ्गले अझ पनि छ नि नेपालका शिक्षा क्षेत्रका समस्याहरू ल्याउनु न अब कसरी लेख्नु त भन्दा नेपालको शिक्षामा नीतिगत संस्थागत व्यक्तिगत तथा प्रक्रियागत विभिन्न खालका समस्याहरू रहेका छन् ती समस्याहरूलाई हामीले बुधागत रूपमा देखाए बमोजिम प्रस्तुत गर्न सक्छौँ भनेर लेख्नु भयो भने अब हेर सुन्नुहोस् मात्र फटाफट सुन्ने मात्र नेपालको शिक्षा क्षेत्रमा विभिन्न खालका समस्या तथा कमी कमजोरीले गर्दा के भएको छ भन्ने कुरा चाहिँ हामीले लेख्नु भन्ने कुरा छ होइन कि विभिन्न खालका कमी कमजोरीले गर्दा ती प्रमुख समस्याहरू देखाए बमोजिम छन् नेपालको शिक्षामा नीतिगत संस्थागत व्यक्तिगत तथा प्रक्रियागत विभिन्न खालका समस्याहरू त छँदैछन् र बुधागत रूपमा ती समस्यालाई देखाइ बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर भन्ने अनि लेख्ने एउटा के हो त भन्दा गुणस्तरीय तथा वैज्ञानिक शिक्षाको अभाव रहनु हो कि गुणस्तरीय तथा वैज्ञानिक शिक्षाको के रहनु अभाव रहनु एउटा हाम्रो मेन समस्या हो शिक्षा सम्बन्धी नीति समय सापेक्ष नहुनु अर्को समस्या हो ल्याउनुहोस् शिक्षा सम्बन्धी जुन हाम्रो नीति हो नि त्यो शिक्षा सम्बन्धी नीति समय सापेक्ष नहुनु त्यो हाम्रो अर्को समस्या हो सरकारी र संस्थागत विद्यालयको पाठ्यक्रममा असमानता हुनु जुन हाम्रो चाहिँ सरकारी तथा सामुदायिक विद्यालय छ सरकारी तथा निजी विद्यालय छ र सामुदायिक तथा निजी विद्यालय छ तिनको पाठ्यक्रममा के हुनु त समानता आउनु अर्को समस्या हो त्यति मात्र प्राविधिक तथा व्यवसायिक शिक्षाको कमी जुन प्राविधिक तथा व्यवसायिक शिक्षा हुनुपर्ने हाम्रो प्राविधिक तथा व्यवसायिक शिक्षाको के छ हामीसँग कमी छ त्यो के हो त भन्दा कमी नै हो शिक्षा सम्बन्धी नीति समय सापेक्ष नहुनु त्यो के हो त्यो पनि हाम्रो समस्या नै हो शिक्षा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लागू गर्न नसक्नु नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लागू गर्न नसक्नु के हो त्यो समस्या नै हो एक्काइसौँ शताब्दीमा पनि अझै असाक्षर्थको असाक्षरको अवस्था रहनु समस्या नै हो यो एक्काइसौँ शताब्दीमा पनि के त भन्दा असाक्षरताको के अवस्था रहनु योपालिको त हाम्रो ठुलो समस्या नै हो भौगोलिक विकटताका कारणले गर्दा शिक्षा शिक्षाबाट अझै पनि वञ्चित अवस्थामा धेरै रहनु समस्या का नै हो यो भौगोलिक विगत र दूर दराजका कारणले गर्दा अझै पनि के भन्दा शिक्षाको क्षेत्रबाट वञ्चित हुनुपर्ने के हो त भन्दा यो हाम्रो अझै समस्या हो शिक्षा क्षेत्रमा व्यापारिक तथा अत्यन्त महँगो तथा खर्चिलो हुनु समस्या नै हो शिक्षा क्षेत्र बढी व्यापारिक तथा बढी के हुनु महँगो हुनु यो पनि नेपालको के हो समस्या नै हो त्यति मात्र अस्वस्थ प्रतिस्पर्धा भएका कारणले गर्दा गुणस्तरीयता घुम्दै जानु यो पनि के हो समस्या हो अस्वस्थ प्रतिस्पर्धाका कारणले गर्दा कता गुणस्तरता घुम्दै जानु यो पनि के हो ठुलो शिक्षाको समस्या नै हो दक्ष जनशक्तिको अभाव खड्किरहनु शिक्षामा शिक्षामा दक्ष जनशक्तिको भनेको पढाउने गुणाउने दक्ष जनशक्ति नहुने यो पनि के त भन्दा अभाव नै हो शिक्षालाई राज्यले प्राथमिकतामा राख्न नसक्नु यो पनि के हो समस्या नै हो शिक्षालाई राज्यले प्राथमिकतामा राख्नै सकिरहेको छैन राखे त भन्छ नीति कार्यक्रममा बजेटमा योजनामा सर्वेक्षण हो तर अँ छैन प्राथमिकतामा त्यही भएर चाहिँ शिक्षालाई प्राथमिकता राख्न नसक्नु समस्या नै हो शिक्षा क्षेत्रको अनुगमन तथा मूल्याङ्कन प्रभावकारी नहुनु जुन शिक्षा क्षेत्रमा हुनुपर्ने अनुगमनको पाठ मूल्याङ्कनको पाठ हो त्यसलाई प्रभावकारी बनाउन सक्नु के हो त्यो त्यो पनि समस्या नै हो शिक्षा सम्बन्धी संस्थाका संयन्त्र कमजोर हुनु शिक्षा सम्बन्धी संस्था संयन्त्र कमजोर हुने के हो साथी हो शिक्षा सम्बन्धी संस्थागत संयन्त्र भन्ने बित्तिकै त्यहाँको संस्था त्यहाँको युनिट त्यहाँका कार्यालय त्यहाँका सङ्गठनहरू आधुनिक वैज्ञानिक व्यवस्थित हुनु भनेको त्यो समस्या नै हो बन्द हडताल जस्ता विकृतिले गर्दा शिक्षालाई प्रभाव पार्नु विभिन्न खालका बन्दहरू विभिन्न खालका हडतालहरू विभिन्न खालका विकृतिले गर्दा शिक्षालाई के गर्नु त भन्दा कमी कमजोरी प्रभाव पारेकै छ यो समस्या नै हो संस्थागत विद्या हाम्रो चाहिँ त्यसपछि संस्थागत विद्यालयप्रति साग गर्दो जुन हाम्रो चाहिँ के अरे भन्दा संस्थागत अर्थात् जुन हाम्रो चाहिँ यो सामुदायिक विद्यालयप्रति हाम्रो साग के भइरहेको छ घट्दो यो पनि त्यो त हाम्रो समस्या नै हो शिक्षक अभिभावक र विद्यार्थीबीच त्रिपक्षीय अनुभव आदान प्रदान गर्न नसक्नु शिक्षक अभिभावक र विद्यार्थीबिच त्रिपक्षीय के गर्न नसक्नु भन्दा अनुभव आदान प्रदान अर्थात् कोर्डिनेसन सम्बन्धी काम गर्न नसक्नु यो के हो समस्या नै हो सि त्यसमा त्यति मात्रै न शिक्षित भएकाले बेरोजगार बस्दा शिक्षाप्रतिको सृजनशीलता नहुनु शिक्षित हुँदा हुँदै पनि बेरोजगार बस्नु भएको कारणले गर्दा पर्ने भएका कारणले गर्दा शिक्षाप्रतिको चाहिँ ध्यान नजानु यो पनि समस्या नै हो शिक्षामा विभिन्न खालको विभिन्न खालका विवाद तथा विवाद तथा के त भन्दा फरक बनाएर रहनु सेसमा विभिन्न के त विभेद तथा फरक बनाएर रहनु विभिन्न खालका विभेद छन् यो पनि समस्या नै हो पाठ्यक्रम समय सापेक्ष रूपमा चाहिँ निर्वाह तथा यसलाई नसक्नु पाठ्यक्रमलाई समय सापेक्षमा सुधार गर्न तथा त्यसलाई व्यवस्थापन गर्न नसक्नु पनि के हो समस्या हो सबैका लागि गुणस्तरीय शिक्षामा पहुँच गर्न नसक्नु सबैका लागि गुणस्तरीय तथा सबैका लागि प्रभावकारी शिक्षामा के गर्न नसक्नु भन्दा पहुँच पुर्याउन नसक्नु यो पनि समस्या नै हो त्यति मात्र मात्रै तहगत क्षेत्रगत एवं विषयगत रूपमा सबै विषयगत शिक्षकहरू व्यवस्थापन गर्न सक्नु जुन हाम्रो तहगत रूपमा क्षेत्रगत एवं विषयगत रूपमा चाहिँ सबै क्षेत्रमा चाहिँ शिक्षकहरूलाई व्यवस्थापन गर्न सक्नु हाम्रो के हो समस्या नै हो त्यति मात्र छ त्यो विश्वविद्यालय शिक्षालाई चाहिँ अनुसन्धानमा आधारित बनाउन सक्नु जुन हाम्रो विश्वविद्यालयको शिक्षा छ त्यसलाई अनुसन्धान केन्द्रित बनाउन सक्नु हाम्रो के हो त भन्दा त्यो पनि हाम्रो समस्या नै हो उत्पादित जनशक्तिलाई चाहिँ रोजगारी सिर्जना गर्न नसक्नु उत्पादित जुन जनशक्ति छ त्यो उत्पादित जनशक्तिलाई हामीले रोजगार सिर्जना गर्न नसक्नु हाम्रो के हो जनशक्ति नै हो प्रतिभा पलायनलाई रोक्न नसक्नु हाम्रो के हो शिक्षाको कमजोर नै हो प्रतिभा पलायनलाई के भन्दा रोक्न सक्नु हाम्रो के हो समस्या नै हो शिक्षाकोमा सबैको शिक्षामा चाहिँ शिक्षाका सबै क्षेत्रमा शिक्षाका सबै तहमा शिक्षाका सबै एक्टिभिटीमा चाहिँ सुशासन कायम गर्न नसक्नु समष्टिगत रूपमा शिक्षाका सबै क्षेत्रमा शैक्षिक सुशासन कायम गर्न नसक्नु ल हाम्रो साथी हो समस्या कति लेख्ने मैले तपाईँलाई पच्चिसौँवटा बुधा समस्या भने पच्चिसौँ एउटा तपाईँलाई ट्याक्टिस पनि सिकाएँ मैले नीतिगत संस्थागत व्यक्तिगत प्रक्रियागत भनेर सिकाएँ एक र साथै त्यहाँ मैले के भने त भन्दा केही सेम भने यहीँबाट तपाईँ जति पनि बनाउन सक्नुहुँदो रहेछ नि बाह्रवटा बुधा त हुटुङडुङ आउँदो रहेछ नि तर मैले एक्स्ट्रा तपाईँलाई चाहिँ पच्चिसौँवटा बुधा नेपालको शिक्षा क्षेत्रका कमजोरी मात्र दिमागमा के मात्र सम्झनुहोस् नीति संस्था व्यक्ति र प्रक्रियालाई दिमागमा सम्झिनुहोस् यति दिमागमा सम्झिसकेपछि यहीँबाट बुदा त जति पनि बनाउन सकिन्छ नि अरू घोग्ने भन्ने कुरा आफै भने नि हो यसरी जान्नुभयो भने साथी हो शिक्षा क्षेत्रका कमी कमजोरी के भन्ने कुरा लेखा भन्दा शिक्षाका कमी यो हेर्नु शिक्षाका समस्या भने पनि यही हो कमी कमजोरी भने पनि यही हो दुर्बल पक्ष भने पनि हो मैले के भने शिक्षाका यो कमी कमजोरी मात्र होइन शिक्षाको समस्या पनि हो शिक्षाका कमी कमजोरी पनि हो शिक्षाका दुर्बल पक्ष पनि हो शिक्षा नेपालको प्रभावकारी हुन नसक्ने नेपालको शिक्षा प्रभावकारी हुन नसक्नेको कारण के भने पनि यही होस् यो क्वेसनले एउटा समस्या मात्र सिकाएको छैन तपाईँलाई शिक्षा समस्या भने पनि यही शिक्षाका कमी कमजोरी भने पनि यही शिक्षाका दुर्बल पक्ष भने पनि यही नेपालको शिक्षा प्रभावकारी हुन नसक्नेको कारण के भने पनि यही नेपालको शिक्षा अपेक्षाकृत हुन नसक्नेको कारण के भने पनि यही ल कतिवटा प्रश्नको उत्तर दियो त्यही भएर कला कौशल तथा सिप अर्थात् ट्याक्टिस तपाईँसँग कला कौशल तथा सिप छ अर्थात् ट्याक्टिस छ भने खानुभयो कला कौशल तथा सिप छैन समस्या मात्र जानुभएको छ भोलि दुर्बल पक्ष लेखा भन्दा कुन् नेपालको शिक्षालाई प्रभावकारी बनाउनलाई आबाक तत्त्व के हो भन्दा कुन् नि भन नि त्यस्तो त त्यही भएर समस्या लेख भने पनि कमी कमजोरी लेख भने पनि दुर्बल पक्ष लेख भने पनि प्रभावकारी हुन नसक्ने कारणहरू के भने पनि अपेक्षाकृत हुन नसक्नेका कारण के भने पनि कुरो त्यही हो साथी हो यति जानिसकेपछि हामीले अब नेपालको शिक्षा क्षेत्रका समस्या नेपालको शिक्षा क्षेत्रका कमी कमजोरी नेपालको शिक्षा क्षेत्रका दुर्बल पक्ष नेपालको शिक्षा क्षेत्रको प्रभावकारी हुन नसक्नेका कारणहरूको बारेमा हामी अब मजाले लेख्न सक्छौँ भन्ने मैले आशा लिएको छु अब हामीले यसपछि अनि अन्य चुनौतीका यिनी कुरा बारेमा छलफल गर्छौँ